दर्शकवृन्द नमस्कार। गोलखबर.com मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, शरद ऋतु, दशैँ र तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरू मनाइने समय हो। हामीले भर्खरै मात्र दशैँ मनाएका छौँ। अब अर्को महत्त्वपूर्ण चाड तिहार पनि हाम्रो नजिकै आइसकेको छ। त्यसैले तिहार पर्व कसरी उत्पत्ति भयो, कहिलेदेखि यो पर्व मनाउन सुरु गरियो र यसका सामाजिक र सांस्कृतिक पक्षहरू के हुन् भन्ने विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। धेरै वर्ष पहिलेको समाजमा मानव जीवनका लागि आवश्यक पर्ने केही प्राकृतिक वस्तु वा व्यक्तिहरूलाई माया गर्ने र संरक्षण गर्ने क्रममा विभिन्न वस्तु, जीवजन्तु र मानिसहरूलाई माया र मान सम्मान गर्ने चलन चलेको पाइन्छ। यसै सन्दर्भमा पूर्वीय समाजमा काग, कुकुर, गाई, गोरु र भाइलाई पनि पूजा गर्ने परम्पराको थालनी भएको पाइन्छ। बिस्तारै यिनीहरूलाई पूजा गर्ने पर्वलाई नेपालमा तिहार पर्व नामाकरण गरियो। काग फोहोर खाएर वातावरण सफा राख्ने एक चतुर प्राणी हो। काग उड्ने पन्छी भएकोले छिटो र छरितो एक ठाउँबाट अर्को ठाउँमा सजिलै जान र आउन सक्छ। धेरै वर्ष अघिको अविकसित समाजमा सञ्चारका साधनहरू नभएको बेलामा मानिसहरूले सन्देश पुर्याउन कागलाई प्रयोग गर्थे होला। त्यसैले कागको बोलीलाई अर्थ्याउने गरी एउटा श्लोक र विधि नै तयार भएको पाइन्छ। लाभ हानि तथा सौख्य भोजनम प्रिय दर्शनम कलहौ मरणम चैव काकस्य वचन यथाह। अर्थात् काग फोहोर खाएर वातावरण सफा राख्ने वातावरण मैत्री प्राणी हो। कोइली जस्तो सुमधुर स्वर भएको चराको अण्डालाई आफ्नो गुडमा कोरल्ने र बच्चाराहरूलाई उड्ने हुँदासम्म हुर्काउने एक परोपकारी काम पनि कागले गर्दछ। त्यसो हुनाले यसलाई माया गर्ने र पूजा गर्ने संस्कार बस्नु सचेत र विवेकवान प्राणी मानवका लागि उचित नै देखिन्छ। यसैगरी कुकुर शिकार खेल्न सक्ने शक्ति र सिप भएको र सुँघेर पत्ता लगाउने घ्राण शक्ति सम्पन्न जनावर भएकाले प्राचीन जङ्गली युगमा शिकार खेलेर जीविकोपार्जन गर्ने समयमा शिकारीहरूले शिकार खेल्ने काममा कुकुरलाई प्रयोग गर्दै आए, जो अहिले पनि कायमै छ। कुकुर एक अत्यन्तै विश्वसनीय प्राणी पनि हो। यो धेरै सचेतता र जागरुकता सहितको निद्रा कम भएको जनावर पनि हो। पछिसम्म पनि यसले चोरी चकारी, वन्य जन्तुबाट वस्तु र बाली नाली संरक्षण गर्न सक्ने र मानिसलाई मद्दत गर्न सक्ने हुनाले पनि पहिले जस्तै कुकुरको उपयोगिताका कारण यसलाई पनि परापूर्व कालदेखि हालसम्म पनि विश्वसनीय साथीको रूपमा नै माया गरिन्छ। यसको संरक्षण गर्दै जाँदा वर्षमा कम्तीमा एक दिन विशेष किसिमले कुकुरलाई माया गर्ने, पूजा गर्ने र मिठो मिठो खाना दिने संस्कृति नै बस्न थाल्यो। यस्तै गरेर मान्छे बाँच्नका लागि नभई नहुने अन्न उत्पादन कार्यमा सघाउने, जस्तो कि खेतीपाती गर्दा मलजल दिने, बाँझो जमिन जोत्ने र अन्न प्रदान गर्ने आदि कामको साथै गाडा तानेर कृषि सामग्री लगायतका सामानहरू ओसार पसार गर्ने कार्यका लागि सोझो र बलियो प्राणी गोरु पनि मान्छेलाई कृषि युगमा नभई नहुने जन्तु भएकाले गोरुलाई पनि माया गर्न थालियो। यसको पनि पालन पोषण गर्ने र पूजा गर्ने संस्कार नै बस्यो। यसै क्रममा बालकदेखि वृद्ध मानिससम्मका लागि पोसिलो खानाको रूपमा आमाले जस्तै दुध उपलब्ध गराउने, बाली नालीका लागि मलमूत्र दिने, मृत्युपछि पनि जुत्ता आदिको लागि छाला दिने र औषधीय गुण भएको गहुँत दिने हुनाले गाईलाई गौमाता, लक्ष्मी, कामधेनु आदि भन्दै भन्दै मानव जीवनको अभिन्न मित्रको रूपमा लिएर यसलाई माया गर्ने, पालन पोषण गर्ने र पूजा आराधना नै गर्ने संस्कृति बन्न गयो। यसैगरी सम्पूर्ण प्राणी मध्येमा मानिस नै सचेत र सबल प्राणी भएकाले पशुपन्छीहरूलाई जस्तै मानिसलाई पनि माया मात्र होइन, मान सम्मान र पूजा प्रशंसा गर्नुपर्छ भन्ने सोच पलाउनु र यस्तो संस्कार बस्न जानु पनि स्वाभाविक देखिन्छ। फलस्वरूप गाईलाई पुज्ने अर्थात्
टिकामाला लगाइदिने, मिठो मिठो खाना दिने जस्तो संस्कार संस्कृति बस्न गयो र भाइटिका पर्वको रूपमा भाइलाई पुज्ने परम्परा बस्यो। भाइलाई अर्थात् पुरुषलाई नै यसरी माया र पूजा गर्नुको अर्थ र कारण यो पनि हो कि महिलाहरू घरमुली भएको युगमा सम्भवतः पुरुषको संख्या थोरै हुने र पुरुषको शक्ति, मूल्य र महत्त्व पनि कम हुने भएकोले र तिनको मूल्य र महत्त्व बढाउनका लागि पनि पुरुषलाई माया, सम्मान, संरक्षण गर्ने क्रममा पूजाको रूपमा भाइको पूजा गर्ने चलन चलेको हुनुपर्दछ। यो चलनलाई पछि पुरुषले घरको र समाजको अगुवाई गर्ने भएपछिको समयमा अझ बढी जोड दिने प्रचलन बढेर गएको हुन सक्छ, किनकि महिला अगुवा भएको समयबाट मुक्त भएको अनुभूति गरेका पुरुषहरूले आफ्नो बोलवालाको बेलामा आफ्नो जातिको पूजा गरी आफ्नो जातिको औचित्य र आवश्यकता बोध गराउनेतिर ध्यान गएको कुरा स्वाभाविक नै हो। यसैबीच पैसा, धनधान्य र श्री सम्पत्तिको आवश्यकता र महत्त्व बढ्दै जाँदा शोषण गरी थुपारिएको धन सम्पत्तिलाई लक्ष्मीको वरदान स्वरूप प्राप्त भएको भनी त्यसलाई चोख्याउने र जोगाउने उद्देश्यसँगै तिहारकै क्रममा लक्ष्मी पूजा गर्ने चलन चल्यो। यो चलन चल्दै गर्दा संस्कृति नै बन्यो, जो आज एक प्रकारको विकृति नै हुन पुगेको अनुभव भइरहेको छ। जे होस्, मूलतः कागदेखि कुकुर हुँदै गाई, गोरु र भाइको पूजा गर्ने यो तिहार पर्व अर्थात् यमपञ्चक 5 प्राणीको पूजाको अवधि प्रकृतिका विभिन्न प्राणीहरूको पूजा गर्ने संस्कृति, प्रकृति पूजक संस्कृतिको रूपमा हाम्रो समाजको पहिचान दिने संस्कृति बन्न गयो, जो स्वाभाविक र वैज्ञानिक नै देखिन्छ। यसै क्रममा गोबरको पर्वत बनाएर त्यस गोबरको थुप्रोलाई धनको थुप्रो सम्झेर धन पूजा गर्ने प्रचलन पनि चल्दै आयो। सारमा हेर्दा कृषि युगमा गोबर बाली नालीको मल खादको रूपमा प्रयोग हुने अत्यन्तै आवश्यक चिज भएकोले त्यसलाई पनि संरक्षण गर्ने अर्थमा होस् वा गोवर्धन अर्थात् गाई रूपी धनलाई वृद्धि गर्ने अर्थमा गोबरको पर्वत बनाई त्यसलाई धनको पहाड सम्झेर गोवर्धन पूजा गर्ने कुरा पनि सान्दर्भिक र स्वाभाविक नै देखिन्छ। दर्शकवृन्द, हामीले तिहारमा पूजा गरिने काग, कुकुर, गाई, गोरु र दाजुभाइलाई कहिलेदेखि, के प्रयोजनका लागि र के को सन्दर्भमा यसरी पूजा गर्न थालियो भन्ने र समाजशास्त्रीय र ऐतिहासिक कोणबाट गरिएको व्याख्या तपाईलाई सुनायौँ। नेपालमा मनाइने विभिन्न चाडपर्वहरूका बारेमा धेरैले धेरै कोणबाट व्याख्या गर्दै आएका छन्। हरेक चाडपर्वहरूका उत्पत्ति र निरन्तरतासित कुनै न कुनै राजा महाराजाहरूसित जोडेर हेर्ने गरिन्छ। फलानु चाड फलानु राजाले चलाएको, फलानु चाड फलानु राजाको पालादेखि चलेकोले यो हाम्रो चाड हो भन्ने कैयौँ एकलकाटे विचारहरू पनि समाजमा देखा पर्ने गर्दछन्। हो, समाज विकासको क्रममा संसारका हरेक समाजको कुनै न कुनै समयमा कसै न कसैले नेतृत्व गरेका थिए, तर मानिसले खाएर लाएर रमाइलो गरेर मनाइने पर्वहरू सबै राजाहरूले मात्र चलाएका हुँदैनन्। बरु त्यसमा बालीनाली उत्पादन गर्ने जनताहरूको ठुलो हात रहेको हुन्छ। त्यसकारण पर्वहरूलाई जनताले गरेको उत्पादनको लागि सङ्घर्षको प्रतिफल वा संस्कृतिको रूपमा बुझ्नु पर्दछ। यदि चाडहरूलाई समाज विकासको क्रममा मानिसले आफ्ना लागि बनाएका संस्कृतिको रूपमा लिने हो भने चाडहरूलाई कसरी मनाउने त? आउनुहोस् यसका बारेमा पनि सानो चर्चा गरौँ। यसरी ऐतिहासिक र भौतिकवादी दृष्टिकोणले हेर्दा जङ्गली युगदेखि पशुपालन र कृषि युगसम्मको अवधिमा तिहार पर्व प्राय सम्पूर्ण मानव जातिकै पर्वको रूपमा सिर्जना भएको र अवलम्बन भएको देखिन्छ। यसमा पूजा गरिने मुख्यतः पशुपक्षी र मानिस, अनि धन लक्ष्मी पनि मानव जीवन र पुरै प्रकृति सञ्चालनका लागि अनिवार्य र अपरिहार्य अवयवहरू भएकाले यिनको पूजा अर्थात् संरक्षण गर्ने कार्य कुनै खास जाति वा धर्म सम्प्रदायका लागि मात्र आवश्यक र उचित नभई सम्पूर्ण मानव जातिकै लागि आवश्यक भएको देखिन्छ। तर विडम्बना यो भएको छ कि अहिले पछिल्लो सामन्ती युगपछि पनि यस्ता चाडपर्व र संस्कार संस्कृतिलाई धर्मको रूप दिइयो र यिनलाई कुनै एक निश्चित जाति र सम्प्रदायको पेवा बनाई यिनलाई ईश्वरीकरण
धार्मिकरण, जातीयकरण र विकृतिकरण गरी मानवको बीचमा रिसइबी सिर्जना गर्दै आपसमा धर्म, जाति, संस्कृति वा सम्प्रदायका नाममा काटमारको अवस्था पैदा गरियो। त्यसैले हामी स्पष्ट हुनुपर्छ कि प्रथमतः संस्कृति र धर्मको बीचमा भिन्नता भएकाले यिनलाई एउटै बुझ्ने वा जोडेर हेर्ने गल्ती गर्नु हुँदैन। संसारका सबै पर्व, रीतिरिवाज र संस्कार संस्कृतिहरू मानव समाजको विकासक्रम सँगै देखिएका आवश्यकताहरू पूर्ति गर्ने सन्दर्भमा जन्मेर हुर्केका हुनाले तिनको यथोचित रूपमा संरक्षण र परिमार्जन गर्दै जानुपर्ने हुन्छ। ती संस्कार र संस्कृतिहरू सुरुमा वस्तुवादी, वैज्ञानिक र स्वाभाविक थिए, प्रकृति पूजक पनि थिए भने पछि सबैतिर सबैमा जात, धर्म र ईश्वर जोडिएर आएपछि तिनमा अवैज्ञानिक र काल्पनिक काम कुराहरू सँगै अन्धविश्वास र रूढिवाद जस्ता विकृतिमूलक काम कुराहरू भित्रिए, जो दुःखद पक्ष भएको छ। कुनै निश्चित जात, धर्म वा संस्कृति राम्रो र ठुलो अथवा कुनै नराम्रो र सानो वा निन्दनीय भन्ने गलत सोच नराम्रो हो। यस्तो सोच बनाउनु हुँदैन, किनकि सबैमा केही राम्रा र केही नराम्रा पक्षहरू हुन्छन् नै। सबैका राम्रा पक्षको संरक्षण हुनुपर्छ भने नराम्रा पक्षहरू त्याग्दै जानुपर्छ। यसरी सबैतिर रहेका राम्रा पक्षहरूलाई अवलम्बन गर्न र नराम्रा पक्षहरूलाई छोड्नु नै वैज्ञानिक कुरा हो। यो नै सचेत नागरिक र सामाजिक राजनीतिक व्यक्तित्व र नेतृत्वहरूको दायित्व हो। यसो गर्न सके मात्र एकातिर समाजमा रहेका विभिन्न जातीय, धार्मिक र सांस्कृतिक आदि स्वरूपमा संकीर्ण र संकुचित बन्न पुगेका विकृतिहरूलाई हटाउन र अर्कातिर यिनबाट प्रदूषित मानिसहरूमा आपसी सद्भाव, विश्वास र सम्मान बढाउन सकिन्छ। यसरी समाजमा मेलमिलाप र मानवताको भावना अभिवृद्धि हुन जान्छ र समाज शान्त, सुन्दर र सभ्य बन्न पुग्दछ। यसपालिको तिहारलाई पनि यसरी नै बुझ्ने र बुझाउने गरौँ। दर्शकवृन्द, हामीलाई यो सामग्री राजनीति, इतिहास, समाज र मानव जातिको बारेमा अध्ययन गर्दै आउनुभएका व्यक्तित्व नारायण प्रसाद शर्माले पठाउनु भएको हो। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। तपाईँसित पनि यस्तै सामग्रीहरू छन् भने हामीलाई पठाउनुहोला। हवस् त, आजलाई कार्यक्रमको समय सकिएको छ। बिदा चाहन्छौँ। नमस्कार।